निर्माणको काम तोकिएको समयमा सम्पन्न गर्न नसक्ने प्रधानमन्त्रीद्वारा स्वीकार। केही पुरातात्विक सम्पदा बाहेक 20 महिनाभित्र बाँकी सबै काम सम्पन्न हुनेमा भने दावी। विद्यमान ब्याज दर र प्रतिस्पर्धा गर्न नसकिने उद्योगी तथा व्यवसायको भनाई। विकास बजेट पहिलो चौमासिकदेखि नै खर्च नगरे ब्याज दरमा फेरि चाप पर्ने ब्याङ्कर्सको स्पष्टोक्ति। र साताको अन्तिम दिन पनि सेयर बजारमा उत्साह। परिसूचकमा दोहोरो अङ्कको सुधार। कारोबार रकम 1.35 अर्ब पुग्यो। किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म बोनस। त्यो भनेको जीवन बिमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बिमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुननिर्माण प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरू पुननिर्माणको काम तोकिएको समयमा सम्पन्न गर्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार पुननिर्माण प्राधिकरण र काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 2072 गोर्खा भूकम्पको स्मृति सभालाई सम्बोधन गर्दै पुननिर्माणको काम तोकिएको समयमा सम्पन्न गर्न नसक्ने स्वीकार गर्नुभएको हो। प्रधानमन्त्री ओलीले निजी आवास, सरकारी तथा विद्यालय भवन लगायतका संरचना निर्माणको काम सम्पन्न भए पनि केही पुरातात्विक सम्पदाको भने समयमा सम्पन्न गर्न कठिन रहेको बताउनुभयो। उहाँले अबको 20 महिनाभित्र केही पुरातात्विक सम्पदा बाहेक बाँकी पुननिर्माणको काम सम्पन्न हुने दावी समेत गर्नुभयो। अहिलेको प्राधिकरणको कार्यकाल करिब 20 महिना। यसभित्र केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुननिर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ। हामीले 20 महिनाभित्र पुरा गर्न नसक्ने केही सम्पदाहरू हुनसक्छन्। काठमाडौँ बाहिर पनि दोलखामा हामी पुननिर्माणको कामहरू गर्दैछौँ। भीमसेन मन्दिर स्थल लगायत नुवाकोट दरबार, गोर्खा दरबार जस्ता कुराहरूको पुननिर्माण गर्दैछौँ र काठमाडौँमा हामी देखिरहेका छौँ पुननिर्माण भइरहेका छन्। नौतले दरबार, त्यसका चारवटै बुर्जाहरू र गद्दी बैठक युएस गभर्मेन्टको सहयोगमा त्यो बनिसकेको छ, जसको अलिक अगाडि नै हामीले उद्घाटन गरिसकेका छौँ। अरू संरचनाहरू बनिराखेका छन् र धरहरा बनिराखेको छ, रानी पोखरी बनिराखेको छ, भक्तपुर लगभग बनिसक्यो, पाटन धमाधम बन्दैछ र पुरातात्विक पनलाई नबिगारिकन पुरातात्विकपनका साथ तर अझ बलियो, अझ सुन्दर, अझ आकर्षक ढङ्गले हामी निर्माण गर्दैछौँ। प्राधिकरणको तथ्याङ्क अनुसार अझै धेरै पुरातात्विक सम्पदाहरू निर्माणको चरणमा रहेको छ भने निजी आवासतर्फ अझै 30% घर पुननिर्माण हुन बाँकी छ। प्रधानमन्त्री ओलीले पुरातात्विक सम्पदा निर्माणमा विवाद आउँदा अलमल देखिएको भन्दै सबै मिलेर अगाडि बढ्न आग्रह पनि गर्नुभयो। विवादहरू टुङ्ग्याउनु पर्दछ, अब मिलेर देश बनाउनु पर्छ, मिलेर पुनर्संरचना तयार गर्नुपर्छ, पुननिर्माणको काम मिलेर तीव्रताका साथ अगाडि बढाउनु पर्दछ। म सबैमा आग्रह गर्न चाहन्छु र हरेकले यसपछि सचेतनता जगाउने, हरेकले यसप्रति निर्माणमा ध्यान दिने, यी कामहरूतर्फ ध्यान जाओस्। यता काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले कहिलेकाहीँ प्राधिकरण र पुरातत्व विभागले अस्वस्त प्रतिस्पर्धा गर्दा पुरातात्विक सम्पदा पुननिर्माणमा ढिलाइ हुने गरेको बताउनुभयो। उहाँले पुननिर्माणको काममा हिलो छ्यापाछ्याप नगर्न आग्रह पनि गर्नुभयो। विशेष गरी काठमाडौँ महानगरपालिका र पुरातत्व विभागले पुननिर्माणको कामलाई तीव्रता दिइरहेका छन्। अहिले हनुमान ढोका क्षेत्रभित्र हेर्नेमा भित्र हेर्ने हो भने कहीँ पुननिर्माण प्राधिकरणले, कहीँ पुरातत्व विभागले, कहीँ काठमाडौँ महानगरपालिकाले हामी पुननिर्माण गरिरहेका छौँ। यो तिनवटा निकायको बिचमा समन्वय हुन सक्यो भने समयमा नै हामी सबै काम गर्न सक्छौँ।
कहिलेकाहीँ हामी विश्वमा पनि अस्वच्छ प्रतिस्पर्धाको जस्तो जस कसले दिने भनेर एक अर्कामा हिलो छापाछापले गर्ने पनि काममा ढिलाइपन भइरहेको छ। र काठमाडौँ महानगरपालिकाले आफूले जिम्मा पाएको समन्वय गरेर सहकार्यमा काठमाडौँ महानगरपालिकाले जिम्मा दिएको धेरै काम हामीले अगाडि बढाइसकेका छौँ। अहिले पनि धेरै जसो दिएको लागेका घरहरू छन्, बस्न नालायक घरहरू छन्, रातो कार लिएर पनि पुनर्निर्माण गर्न नसकेका घरहरू छन्, राज्यले घोषणा गरेको 3 लाख लिन नसकेको र सहुलियत दरमा दिएको 25 लाख लिन नसकेर पुनर्निर्माण गरेका ठुलो केही धेरै घरहरू बाँकी छन्। त्यसमा हामीले पुनर्निर्माण प्राधिकरणसँग सल्लाह गरिरहेको छौँ, त्यसलाई बैङ्कहरूले सहज ढङ्गले लोन प्रवाह गरिदिने हो भने त्यो पुनर्निर्माण टोकेको समयमा हान्न गर्न सकिन्छ, होइन भने त्यसले भूकम्पलाई लामो समयसम्म सम्झाइरहन सक्छ। त्यसतर्फ हामी नीति निर्माताहरूले ध्यान दिनुपर्छ, सबैको ध्यान आकर्षण गराउन चाहन्छु। पुरातात्विक सम्पदाहरू पुननिर्माणको काममा बारम्बार विवाद आउँदा कतिपय सम्पदाको अझै निर्माण सुरु हुन सकेको छैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुननिर्माण भइरहेको त्रिपुरेश्वरको त्रिपुरा सुन्दरी मन्दिर, बसन्तपुर क्षेत्रको काष्ठ मण्डप लगायतका विभिन्न मन्दिरहरूको निरीक्षण गर्नुभएको छ। उहाँले बिहिबार बसन्तपुर दरबार क्षेत्रमा शिव मन्दिरको पनि उद्घाटन गर्नुभएको छ। सम्पदा पुननिर्माणको अवलोकन गरेपछि उनले पुननिर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील गेवाली र काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साकेलाई यस क्षेत्रका पुननिर्माण गर्दा मौलिकता जोगाउन समेत निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीसँगै उनकी पत्नी राधिका साक्य, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, काठमाडौँ महानगरपालिकाका मेयर साक्य लगायतले पनि सम्पदा पुननिर्माणको अवलोकन गरेका थिए। उद्योगी तथा व्यवसायीहरूले आयात मात्रै गरेर विद्यमान ब्याज दरमा प्रतिस्पर्धा गर्न नसकिने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्चाले वस्तु तथा सेवा आयात गरेर विद्यमान ब्याज दरमा प्रतिस्पर्धा गर्न नसक्ने बताउनु भएको हो। नेपाल राष्ट्र ब्याङ्कले आयोजना गरेको कार्यक्रममा महासङ्घका वरिष्ठ उपाध्यक्ष गोल्चाले आयात प्रतिस्थापन गर्ने हो भने निक्षेप तथा कर्जाको ब्याजदर अन्तर स्प्रेड दर 3% झार्न पर्ने तथा उत्पादन क्षेत्रको ब्याजदर एकल अङ्कमा झार्नुपर्ने सुझाव दिनुभयो। यस्तै उहाँले पुनकर्जा कोषको आकार 1 खर्ब रुपियाँ बनाएर उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पनि सुझाव दिनुभयो। हाम्रो उद्योग वाणिज्य महासङ्घको सल्लाह के छ भने यसलाई अझ घटाएर 3% लिएर आउनुपर्छ। यो हाम्रो पहिलो हाम्रो सुझाव रहेको छ। अर्को जुन हाम्रो सुझाव रहेको छ, यो प्रोडक्टिभ सेक्टरमा ऋण यो एकल दरमा हुनुपर्छ, भन्नाले 10%भन्दा कम हुनुपर्छ भन्ने हाम्रो यो सुझाव रहेको छ। यो नभएमा जसरी मैले अघि भने हामी इम्पोर्टसँग पनि कम्पिट गर्नुपर्छ र त्यो गर्न सक्ने स्थितिमा हामी अहिले छैनौँ। र हाम्रो तेस्रो सुझाव गभर्नर साहब, जुन यो पुनर्कर्जाको जुन कोष छ, अब हुन त थ्योरेटिकली त्यो अहिले पनि त्यो छ र हामीले सुनेका छौँ, त्यो अहिलेसम्म पनि पुरा हामीले युटिलाइज गर्न सकेका छैनौँ। तर त्यसलाई चाहिँ कसरी अग्रेसिभली, किनभने हरेक सरकारले पुँजीगत खर्च गर्न सकेको छैन, सबै पैसा ट्रेजरीमा गएर बसेको छ, र त्यसैले गर्दाखेरि पुनर्कर्जालाई चाहिँ अझ बढी एक्टिभली यसलाई चाहिँ पर्स्यु गरेर यसलाई चाहिँ कमसेकम 100 अरबको यो पुनर्कर्जा हुनुपर्ने र यसलाई चाहिँ अझ सहजीकरण गर्नुपर्ने, एउटा टाइम पिरियड पनि बढाउनु पर्ने र कसरी यसमा बढीभन्दा बढी यो उत्पादक क्षेत्रमा यसको लगानी गर्न सकिन्छ, यसको लागि चाहिँ केही न केही प्रक्रिया बन्नुपर्छ जस्तो मलाई लाग्छ। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका पूर्व अध्यक्ष हरिभक्त शर्माले सरकारले खर्च नगर्ने प्रवृत्तिलाई सुधार गर्न सुझाव दिनुभयो। सरकारमा पैसा जाने तर खर्च नभएर धेरै ठुलो अमाउन्टमा पैसा बसिरहेको र त्यसले गर्दा अलिकति हाम्रो लिक्विडिटीलाई पनि क्रन्च भइरहेको पिरियड छ। यसको केही अलिकति लङ टर्म समाधान खोज्नलाई चाहिँ सरकारलाई सुझाव दिउँ, ताकि हामीले अहिले चाहिँ पैसा नपाएर काम गर्ने उद्योग धन्दा व्यवसाय सञ्चालन गर्ने मान्छेहरूले जुन अलिकति अप्ठ्यारो महसुस गरेका छन् त्यसलाई थोरै लुब्रिकेट गरिदिनु पऱ्यो। यता नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सरकारले आगामी आर्थिक वर्षमा विकास बजेट पहिलो चौमासिकदेखि नै खर्च गर्ने सुरु नगरे लगानी योग्य रकमको फेरि अभाव भएर ब्याजदरमा चाप पर्न सक्नेतर्फ पनि ध्यानाकर्षण गराउनुभयो। सरकारले लिएको आर्थिक विकासको लक्ष्यलाई हेर्दा आगामी वर्ष पनि प्राइभेट सेक्टरको क्रेडिट ग्रोथमा सब्सटान्सियल प्रेसर पर्ने नै देखिन्छ, जसले हाम्रो आन्तरिक पुँजी निर्माणको वृद्धि प्रतिशतले नधान्ने अवस्था आयो भने फेरि पनि लगानी योग्य रकमको कमीले गर्दा ब्याज दरमा चाप पर्ने हुनाले
नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट आगामी बजेट तर्जुमा गर्दा नेपाल सरकारलाई लगानीयोग्य रकमको उपलब्धता बढाउने किसिमका सुझावहरू, जसमा विकास खर्च पहिलो त्रैमासदेखि नै खर्च गर्ने र समयमै टार्गेट गरेको विकास खर्च गर्ने पद्धतिको विकास गर्नलाई सुझाव जाओस्, त्यसमा सरकारको प्रोक्योरमेन्ट पोलिसीकै केही कमजोरी छन् भने त्यसमा सुधार गर्नुपर्ने अवस्था र भइसकेका काम कारवाहीहरूमा नेपाल सरकारले समयमा पेमेन्ट नगरिदिँदाखेरि ठुलो मात्राको रकम बजारमा आउन सकेको छैन, त्यसतर्फ पनि सुझाव जाओस्। यसअघि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले उद्योगी तथा व्यवसायी सङ्घ नेपालको अर्थतन्त्रको इतिहासमा तेस्रो पटक उच्च आर्थिक वृद्धि हुनु उत्साहजनक भएको भन्दै यसलाई निरन्तरता दिन तथा आयातलाई प्रतिस्थापन गर्न के गर्ने भन्ने सुझाव माग गर्नुभएको थियो। साताको अन्तिम दिन पनि सेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। सेयर बजार मापन गर्ने निफ्सी परिसूचक बिहिबार 12.83 अङ्कले बढेर 1292.12 अङ्कमा उक्लिएको हो। बुधबार परिसूचकमा 19.14 अङ्कको सुधार आएको थियो। बजारमा दोहोरो अङ्कको सुधार आएको दिन कारोबार रकम र कारोबार सेयर सङ्ख्या दुवैमा सुधार आउनुका साथसाथै सबै परिसूचकमा हरियाली साएको छ। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 89.91 अङ्कले बढेको छ। नेपाल ब्याङ्कले मात्रै 18,41,00,000 रुपियाँको कारोबार गर्न सफल भएको छ। बिहिबार 176 कम्पनीका 45,00,000 किता सेयर 1,35,00,000 रुपियाँमा किनबेच भएको छ। पछिल्लो केही हप्ता सेयर बजारमा उत्साह देखिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुनर्निर्माणको काम तोकिएको समयमा सम्पन्न गर्न नसक्ने प्रधानमन्त्रीद्वारा स्वीकार। केही पुरातात्विक सम्पदा बाहेक 20 महिनाभित्र बाँकी सबै काम सम्पन्न हुनेमा भने दावी। विद्यमान ब्याज दरमा प्रतिस्पर्धा गर्न नसकिने उद्योगी तथा व्यवसायको भनाई। विकास बजेट पहिलो चौमासिकदेखि नै खर्च नगरे ब्याज दरमा फेरि चाप पर्ने ब्याङ्कर्सको स्पष्टोक्ति। र साताको अन्तिम दिन पनि सेयर बजारमा उत्साह। परिसूचकमा दोहोरो अङ्कको सुधार। कारोबार रकम 1,35,00,000 पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।